Hello everyone, Siwane Firi pani ek palta ra aaj chai maile dress kina lagaye bhandakheri hamro rai haruko hai puja rai haruko puja cha ubauli puja sakela jaslai chai sakela bhaninchha hai ani ma chai mero sathi cha hai hamro gaun bata chai dui jana jandai chhum aba arun thiyo tara aba chai ho aile byawastha टुरिस्टले गर्दाखेरि सबैजना बिजी थियो बिजी छ है आज मेरो पनि आउने त तलबाट बोर्डिङको लागि भनिरहेको थियो तर अब मैले प्लान मिलाइसकेको थिएँ अनि फेरि यो वर्षमा एकपल्ट उभौली उधौली भन्ने हुन्छ नि त अब छ छ महिनामा गर्छ भनौँ न उभौली छ महिनामा गर्छ त्यहाँदेखि उधौली फेरि छ महिनामा गर्छ नि त सो जानै पर्ने है अब यसरी अब समयको फलहरू लिएर हामी चाहिँ चढाउन जान्छौँ क्या म पनि हुन त लास्ट इयरदेखि गएको लास्ट इयर एकपल्ट गएँ जस जुन चाहिँ भिडियो म तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि हालिदिनेछु लिङ्क त्यो भिडियो है अनि लास्ट इयर हामी तिनजना भएको थियौँ अन्त उता रिसभबाट मेरो काकाहरू आउनु भएको थियो है अन्त हामी यताबाट तिनजना भएको थियो तर योपालि चाहिँ त्यो मेरो साथी जो सुरज थियो ऊ चाहिँ नभ्याउने भयो फेरि ऊ पनि त्यस्तै भयो बिजी भयो अनि म र सरोज म त जाँदैछु म अनि यो घरबाट फुलहरू त्यहाँदेखिको नयाँ फलफुलहरू लगाइदिनु भएको छ अनि त्यही लिएर चाहिँ म आज चढाउनु जाँदैछु अनि यस यहाँ कोकोहरूबाट पनि के पठाउनुहुन्छ कि नयाँ फलफुलहरू त्यो लिएर जानेछु सो यहाँ त्यहाँदेखि सरोजले के बोक्छ हेरौँ है सो जोडिरहनुहोस् आजको भिडियो यस्तै छ हामी बाटोको टुक्रै टुक्रै भए पनि है गर्दै भेट्नेछौँ अनि माथि डेलो साकेलामा भेट्नेछौँ है सुटिल देव जोडिरहनुहोस् है र भर्खर मात्र चाहिँ हामी अलगडा क्रस गर्दैछौँ अलगडा चाहिँ पुगिसकेछौँ अनि अब यहीँ हो अलगडामा चाहिँ एक दुईजना राईहरू चाहिँ देख्दैछ गाडी भेट्छौँ कि हामी फाटकबाट है भेट्छ भेट्छ झन्नै दुईजना चाहिँ राई ड्रेसमा छौँ अनि यहाँ पनि अलगडामा राईहरू एक दुईजना चाहिँ ड्रेसमा देखिँदैछ यो पुर्ख्यौली हाम्रो वेशभूषालाई बिर्सिसकेछौँ यस्तै फेस्टिभलहरूको बेलामा मात्रै देख्न पाउँछ है नभने त देख्दैन यसलाई चाहिँ खट्टै राई जस्तो देख्छ है राई राई हो अब त्यसै देख्नु पऱ्यो हो कि नभन तिमी ओके सो हामी चाहिँ अब गएर त्यहाँ पर फाटकमा के हुन्छ कसो हुन्छ है त्यहाँ गाडी पाउँछ कि पाउँदैन हामी हेर्नेछौँ आज देवालाई पनि देवा तल्लोबाट जानुहुन्छ भन्नुहुँदै थियो यहाँबाट चाहिँ दुईवटा बाटो छ अलगडा यता सोह्र माइलबाट यो चाहिँ र तल्लोबाट एउटा माथिल्लोबाट हामी चाहिँ माथिल्लोबाट जानुपर्ने हुन्छ अन्त देवालाई हामीले फक्काइ फुकाइ गरेर चाहिँ हामी माथिल्लोबाट चाहिँ जाने देवालाई बनाइसकेछौँ अब माथिल्लो बाटो गएर पनि फेरि माथि डेलो फाटकबाट चाहिँ हामी उकालै जानुपर्ने हुन्छ त्यो भए त अब ओह्रालो जानुहुन्छ त्यहाँबाट उकालो लानु मिलेन फेरि सो या हेर्दैछौँ है के हुन्छ कसो हुन्छ लु तब राई दाजुभाइहरू चाहिँ पुरै जानु थाल्यो अङ्कल अङ्कल हामी दुईजना हुन्छ ए आलु र अहिले चाहिँ फिलहाल हामी फाटकबाट धन्न धन्न माथि जानुहुँदो रहेछ अङ्कलहरू पनि अनि हामी चाहिँ गाडी भेटेर जान थाल्यौँ त माथि गएर भेटौँ है आन्टी पनि राई नै हुँदो रहेछ उहाँले चाहिँ ड्रेस लाउनु भएको छैन रहेछ फिलहाल हजुर राईको ड्रेस फेरि त्यही हो नि त है सो माथि गएर भेट्नेछौँ सो टिल्देर जोडिरहनुहोस् है ओके सो हामी चाहिँ अहिले फिलहाल डेलो आइपुग्यो है अनि यहाँबाट चाहिँ सर्टकट अलिकति उकालो जानुपर्ने हुन्छ सो हामी चाहिँ अहिले कोचसँग आयौँ भन्दाखेरि चाहिँ उहाँहरूसँग अलिकति चिनापर्ची भयो है उहाँहरू चाहिँ पुदुङबाट हुनुहुँदो रहेछ पुदुङबाट हुनुहुन्छ पुदुङको सायदै ग्रुप यतै होला हौ सायद सबै सेवानीहरू भन्नु थाल्यो जाँदैछ हो सो पछाडि पनि आउनुहुँदैछ यहाँ चाहिँ हाम्रो पुदुङ पुदुङबाट नि पुदुङबाट आउनुभएको अङ्कलहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई लिफ्ट दिनुभएको अनि राई राई कुरामा है तपाईँलाई केही दुई शब्द राई कुरामा आउँछ तपाईँलाई हजुर हुन्छ धन्यवाद सेवानी सेवानी
गाडीहरू यहाँनिर पार्किङ गरिरहेछ अनि यहाँ अगाडि जाँदैछ है बुदुङ ग्रुप सेवा नि आइपुग्यो सेवानी निचा बुबु सेवानी सबैजनालाई खाटिरहेहरू चाहिँ यस्तो हुन्छ हौ यहाँनिर न्यु खोजेर आउँदैछ यहाँनिर भेट्नु सर सेवा नै भनेर त सुरु गरिहाल्यो नि अहिले फिलहाल चाहिँ भित्र पूजा चाहिँ सुरु भइसकेछ अनि हामी चाहिँ एकछिन भइरहेको छ अब चाहिँ सो तपाईँहरूलाई पूजाको अहिले एक दुईवटा सर्टहरू देखाउनेछु जोडिरहनुहोस् है आज हाम्रो राईहरूको कस्तो हुन्छ पूजाहरू चाहिँ है त्यो देखाउनेछु चाहिँ हाम्रो राई भाषामा चाहिँ आलङ नै लेखेको रहेछ
यो चाहिँ जाँड हो खास चाहिँ जाँड भन्छ त अब जाँड जाँड भन्ने चिन्छ होइन तर यो चाहिँ भन्नुपर्दाखेरि चाहिँ हाम्रो राईहरूको चाहिँ प्रसादै भन्छ क्या त्यो त्यही भएर चाहिँ मैले प्रसाद एज अ प्रसाद चाहिँ मैले यो चाहिँ खाँदै खान गइरहेछु है सो अहिले भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ घरतर्फ लाग्दैछौँ है किनभने आज हन त टाइम त डुल्दै थियो हुन त है माथिनिर फेरि के थियो भने आजै डान्सहरू सिली डान्सहरू खास सिली डान्स कस्तो हुन्छ भन्ने कुरा त्यो पनि डुल्दै थियो भएकै थिएन एउटै डान्स मात्रै भएको थियो र त्यही बिचमा चाहिँ हामी हिँड्नु पऱ्यो है किनभने आजको चाहिँ गाडीको हाम्रो प्रबन्ध राम्रो भएको छैन दुईजना मात्रै आफूले गर्दाखेरि अनि त्यही हो खाना त अब खाइभयो अन्त सिली डान्स जुन चाहिँ हाम्रो हुन्छ खास है त्यसको चाहिँ म तपाईँहरूलाई लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु है लास्ट इयर जुन चाहिँ गरेको थियौँ है त्यस्तै खालको हुन्छ तर योपालि पनि कसैको न कसैको त भेट्छु यहाँनिर थुप्रो युट्युबर्सहरू मैले भेटेको छु है त्यो मध्येमा चाहिँ कुनै पनि एउटा सिली डान्सको मैले भिडियो पाएछु भने चाहिँ म यदि है तपाईँहरूलाई लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु सो या आजको लागि यति नै र फेरि चाँडै भेट्नेछौँ तपाईँ हामी है सो टिल देयर जुडिरहनुहोस् बाई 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 टाटा छड्के सलाम खोइ उयो पनि दिइहाल्नु पपी पनि दिइहाल्नु ओके एसी ड्युलक्स हाम्रो एसी ड्युलक्स चाहिँ सुरु भइसकेछ हो गाडी प्रिमियम एकदम प्रिमियम सो या तल फाटकसम्म चाहिँ हामी उयसमा जाँदैछौँ के अरे एसी ड्युलक्समा पछाडि आउनुहुँदैछ दा गाडी दाले चाहिँ गाडी भनिदिनु भएर चाहिँ फाटकसम्म भए पनि हामी ह्याङ्गिङ चाहिँ जाँदैछौँ सो भनिदिनु के भयो अनि यो गेटमा आइपुग्यो क्या हुनु चाहिँ अगाडिबाट चाहिँ हामी ओह्रालो जानुपर्ने तर अब यता आउँदै थिएछ गाडी चाहिँ हामीलाई चाहिँ सिधै उकालो ल्यायो क्या ठिकै छ अब त्यहाँबाट हेरौँ के गाडी पाउँछ कि आशा छ निरुसामा पर्दैन होला भनेर साइको उडाइदिइरहेछ प्याराग्लाइडिङ उडाइदिइरहेछ
আমি আমার কি মাথা খারাপ হয়েছে?